ममता र राजकुमार मिल्दा त आज उदाहरण बनिया छ नि त. आज कसैले पनि एउटै एउटै जात मिलेकाले नि आफ्नो श्रीमतीलाई नेसनल प्लेयर बनाएको छैन होला. तर दलितकै छोरो भयो भने, राजकुमार दुखीकै छोरो भयो भने आज आफ्नो श्रीमतीलाई नेसनल प्लेयर बनाएको छ. यो हुटुटी हामीमा छ. ए साइली म सँगै जान्छु र मैले छोको खान्छे. म्याग्दीको राखु घर भई पर्वतको बेनी बजारमा बस्ने 27 वर्षीय राजकुमार परियार एक सफल तेक्वान्दो खेलाडी र कुशल डान्सर पनि हुन्. उनी बहुमुखी प्रतिभाका धनी छन्. उनमा गीत गाउनेदेखि कमेडी गर्नेसम्म पनि कला छ. उनी राजकुमार म्याग्दीको बेनी बजारमा लामो समयदेखि तेक्वान्दो सिकाउँदै आइरहेका छन्. सोही क्रममा उनको म्याग्दीकै काफल डाँडाकी ममता गर्बुजासँग भेट भयो. उनी राजकुमारसँग तेक्वान्दो सिक्न आएकी थिइन्. उनीहरूको चिन्जान गुरु चेलाको रूपमा भयो. त्यसपछि बिस्तारै उनीहरूको प्रेम कहिलेबाट बस्यो पत्तै भएन. उनीहरूको सम्बन्ध प्रेमी प्रेमिकाको रूपमा भन्दा पनि अभिभावक र सन्तानको जस्तै भयो. राजकुमारलाई उनी प्रेमी भन्दा पनि अभिभावक ठान्थिन्. राजकुमार पनि आफू उनको गार्जेन भएको ठान्थे र उनलाई सोही अनुसारको व्यवहार गर्थे. यसरी केही वर्षको प्रेमपछि उनीहरूले आजभन्दा 5 वर्ष अघि भागेर विवाह गरे. अहिले उनीहरूको मायाको चिनो एक सन्तान पनि छ. यसरी यो जोडीले अन्तर्जातीय विवाह गरे पनि आजसम्म कुनै समस्याको सामना गर्नु परेको छैन. बरु सँगसँगै हातेमालो गर्दै तेक्वान्दोको राष्ट्रिय खेलकुदमा समेत सहभागी भएका छन्. ममता 8 राष्ट्रिय गेमको 2nd मेडलिस्ट पनि हुन्. घर परिवारले पनि खुसीसाथ स्वीकार गरेका छन् भने उनीहरू पनि मिलेर जिन्दगी अघि बढाइरहेका छन्. आज हामीले अन्तर्जातीय विवाह गरेको राजकुमार र ममताको प्रेमिल जोडीसँगको प्रेरणादायी कुराकानी यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ. पहिला हामी पनि ठिक चाहिँ हुनुपर्छ, किनकि समाजको ऐना बनेर हिँडियो भने कसैले पनि कसैले अमला उठाउने ठाउँ चाहिँ हुँदैन क्या. त्यस्तो लाग्छ मलाई चाहिँ. जातीयमा चाहिँ जात मात्र मान्छेले हेर्दैन कि, मान्छेको व्यक्तित्व पनि हेर्छ. र म्याग्दीकै कपड हलमा चाहिँ म एज अ ताइक्वान्डोको प्रशिक्षक थिएँ. उनी चाहिँ सिक्ने क्रममै भेट भयो अनि हाम्रो बिचमा कहिले पनि थर चाहिँ आएन क्या. र उनले पनि मलाई सोधेनन्, मैले पनि उनलाई सोधेन अझसम्म एकचोटि पनि. अझसम्म नै हामीले त्यो बिचमा अहिलेसम्म कुनै हाम्रो थरै आएको छैन क्या बिच. मलाई त धेरै खुसी लाग्छ, सपोर्ट गर्नुहुन्छ उहाँले. उहाँले सपोर्ट नगरे म एक्लै त्यो सुन्ने कुरा भएन. मेरो राजकुमार परियार, मेरो ममता गर्बुजा, हाम्रो चाहिँ त्यस्तो अहिले जुन घटनाहरू घटिरहेको छ त्यो चाहिँ हाम्रोमा परेन. किनकि नर्मल्ली हाम्रो प्रायः जसो थाहा चाहिँ थियो, तर अलिकति उहाँहरू डिसमा चाहिँ हुनुहुन्थ्यो. हामी भागेर बुटोल गयौँ सुरुमा चाहिँ, केही सम्पर्क गर्ने उनको सामानहरू यहाँ ल्याइदिने त्यस्तो चाहिँ भएको थियो. अलि रिसाउनु भएको छ भन्ने खबर चाहिँ हामीले पाएको थियौँ. तर त्यस्तो अहिले जुन घटनाहरू घटिरहेको छ त्यस्तो चाहिँ थिएन. हाम्रो चाहिँ सामान्य नै थियो. हाम्रो हजुर रिसाउने चाहिँ केही समयको लागि, हामी बेनी फर्किए पछाडि 1 वर्ष जति चाहिँ रिसाउनु भयो. अनि त्यस पछाडि छोरी हो, छोरीको स्वाभाविक माया त लाग्छ. त्यस पछाडि फेरि बच्चा भइसक्यो, बच्चा भइसकेपछि ज्वाइँको त माया लागिहाल्छ. अनि अहिले चाहिँ हाम्रो परिवारमा राम्रै छ, जाऊ अब चलिरहेको छ. हामी चाहिँ पहिलो भेट हाम्रो म्याग्दीकै कपड हलमा चाहिँ म एज अ ताइक्वान्डोको प्रशिक्षक थिएँ. उनी चाहिँ सिक्ने क्रममै भेट भयो. ताइक्वान्डो सिकाउने क्रममै भेट भयो. भेट भइसके पछाडि अब पहिलो प्रस्ताव त मैले गरेँ. अनि कोही कोही कस्तो हुन्छ भनेपछि त्यो हुन लेखेको जस्तो हुँदो रहेछ. अब त्यो देख्दा बित्तिकै अब त्यो लभवाला फिलिङ आएन कि मलाई, म विवाहै गर्छु यतिको मान्छे मैले पाएँ भने विवाह गर्छु भनेर प्रस्ताव राखेँ. प्रस्ताव राखेको लगभग 5-6 महिनापछि बल्ल रिक्वेस्ट आयो. एक्सेप्ट भइसके पछाडि पहिल्यैबाट मैले चाहिँ उनी त्यति बेला 7-8 पढ्थेँ, सपोर्ट गर्नेदेखि लिएर उनलाई हरेक गेमहरूमा लिएर जानेदेखि लिएर हरेक अरू अरू समस्याहरूमा पनि मैले त्यो एज अ आफ्नो मान्छे सोचेर नै उनलाई सपोर्ट गर्थेँ क्या. त्यस पछाडि पछिल्लो समयमा हामी चिन्जान भइसके पछाडि एकअर्कालाई बुझ्दै गयो पछाडि अनि हाम्रो बिचमा कहिले पनि थर चाहिँ आएन क्या. र उनले पनि मलाई सोधेनन्, मैले पनि उनलाई सोधेन अझसम्म एकचोटि पनि. अझसम्म नै हामीले त्यो बिचमा अहिलेसम्म कुनै हाम्रो थरै आएको छैन क्या बिचमा चाहिँ. त्यति उनले नै बुझेको छन् र मैले पनि त्यति चाहिँ बुझेर चाहिँ यो अहिले चाहिँ घर परिवार अहिले एउटा बाबु भएको छ, एकदम सजिलो चाहिँ छ. 9 महिना भयो अहिले. त्यस्तो त अब अहिलेको जमानामा जस्तो जातभातको कुरा गर्ने उस नै भएन छोरो, त्यस्तो मलाई केही लाग्दैन. मैले लगभग 19-20 वर्ष चाहिँ पुग्यो, मतलबको 7-8 वर्षको उमेरमा चाहिँ ताइक्वान्डो र डान्ससँगै सिकेँ मैले. हजुर बिहानमा ताइक्वान्डो जान्थेँ भने बेलुकामा डान्स सँगसँगै सिक्दा सिक्दा आज चाहिँ एउटा यो म्याग्दी जिल्लामा कोरियोग्राफी गरेर चिनिया छु.
एकदम राम्रै छ अहिले चाहिँ। भन्छ 18-19 वर्षदेखि हजुरले डान्स र यो टेक्वान्डो सँगसँगै हिँड्नु भएको छ। सँगसँगै हिँड्नु भएको छ। अहिले सिकाउनु हुन्छ है? हजुर, अहिले चाहिँ म बिहानमा चाहिँ बिहान बेलुकामा रेगुलर क्लास छ मेरो डान्सको। टेक्वान्डो चाहिँ अहिले यो नेसनल गेम पछाडि अलिक ग्याप गरेको छु, अनि दिउँसोमा चाहिँ स्कुलहरूमा म प्रशिक्षक दिन्छु। हजुर, हामी दुवैजनाले नेसनल गेम पनि खेल्यौँ, उनले दुईचोटि खेले, मैले दुईचोटि नेसनल गेमहरू पनि हामी सँगै हुँदा पनि मैले एज अ म कोच भनेर पनि उनलाई चाहिँ नेसनल गेमसम्म पुऱ्याएको छ। उनी चाहिँ नेसनल गेमको सेकेन्ड मेडलिस्ट हो, 8 राष्ट्रिय गेमको। म चाहिँ अहिले भर्खर नेसनल 9 राष्ट्रिय गेम चाहिँ भर्खर मात्र खेलेर क्वार्टरमा चाहिँ हारेको, एपिएफसँग हारेर अहिले चाहिँ विश्राम भएको छ गेमको चाहिँ। जस्तो अहिले जस्तो उहाँको त ग्याप भयो होला खेलको होइन, अहिले बच्चा पनि भएको छ, पछाडि पनि उहाँलाई निरन्तरता दिने जस्तो होइन? निरन्तरता म जहिलेसम्म उनको साथमा छु म गेम चाहिँ उनलाई छुट्याउँदिनँ, किनकि हाम्रो भेटै गेमबाट भएको। भोलि फेरि कस्तो हुन्छ भनेपछि हाम्रो समाज हो, जति बेला पनि परिवर्तन हुनसक्छन्। पहिला हामीले त सिकाउँदै थियौँ, अहिले उसँग कसरी छोड्यो भन्ने भाव हुन्छ भनेर मैले जतिसक्दो एज अ उनलाई अब बिस्तारै हामी सल्लाह पनि गर्दैछौँ, एउटा मोडलिङ गर्ने कि एज अ म एज अ डाइरेक्टर भएको हिसाबले एज अ एउटा भिडियोसम्म बनाउन सक्ने कि सकिन्छ कि भनेर सल्लाह पनि गर्दैछौँ। उनी राजी चाहिँ भएको छैनन्, राजी चाहिँ गराउँदैछु, एउटा पोजिटिभ म्यासेज पनि जान्छ अरूलाई। फेरि कस्तो भनेपछि अन्तर्जातीयको कुरामा कस्तो लाग्छ भनेपछि सर मलाई पहिला हामी पनि ठिक चाहिँ हुनुपर्छ, किनकि समाजको ऐना बनेर हिँडियो भने कसैले पनि कसैले अमला उठाउने ठाउँ चाहिँ हुँदैन क्या, त्यस्तो लाग्छ मलाई चाहिँ। जातीयमा चाहिँ जात मात्र मान्छेले हेर्दैन कि, मान्छेको व्यक्तित्व पनि हेर्छ र हामीले भगाउने बेलामा धेरै कुराहरू चाहिँ पुर्याउनै चाहिँ पर्छ क्या। कस्तो भनेपछि अब हामीले कसलाई लगिरहेछौँ, कस्तोलाई लगिरहेछौँ, हामीले गर्ने भोलिको व्यवहार के। जस्तै म त उनले सातकार कक्षा पढ्ने बेलामा नि म त उनको एज अ साथी, एज अ गुरु, एज अ सबै चिज उनको प्यारेन्ट जस्तो भएर डुल्याएको थिएँ क्या। उनलाई हरेक 1 बजे म त प्रत्येक दिन खाजा मैले पुऱ्याउँथेँ, 1 बजे उनले मोमो खाने हो कि चटपट खाने हो कि, म 1 बजे त सेड्युलै थियो मेरो, स्कुलमा जाने हो त्यस पछाडि उनलाई खाजा पुऱ्याउने, अनि बिहान ट्युसन उठाउने, हामी रिलेसनमै हुँदै ट्युसन उठाउने, यिनलाई कहाँनिर हो छोड्ने सबै चिज गर्थेँ। त्यसलाई पनि मान्छेले धेरै चिजले बुझ्नुहुन्थ्यो, अनि घर परिवारलाई नि बुझाउन सकिन्थ्यो। पछि मैले बुझाएँ, अब मैले धेरै नराम्रो कामहरू गरेँ भए त आज यो सम्बन्ध रहन्थेन होला नि त, कमसेकम उहाँहरूले नि बुझ्नु भयो राजकुमार कस्तो व्यक्ति हो, र अहिले सबै चिज राम्रै छ। जातको कुरा मात्र होइन कि, अलिकति मान्छेको व्यक्ति कस्तो छ, आचरण कस्तो छ भन्ने कुराहरूले पनि होइन, त्यसले पनि धेरै फरक चाहिँ पार्छ जस्तो लाग्छ मलाई। अरू हजुरको साथीभाइहरू के भन्नुहुन्छ, के भन्नुहुन्थ्यो? होइन, मेरो साथी सर्कलको त सबैको इन्टरकास्ट नै छ बिहा, त्यस्तो हुन्छ सबैको। लगभग मसँग हिँड्ने लगभग 10-15 जनाहरू यति साह्रो मिल्ने साथीहरू थियौँ हामी, सबैको इन्टरकास्ट नै छ, कसैले मगर, कसैले बाउनी, कसैले त्यो, सबैको त्यस्तै छ, तर सबै राम्रै हुनुहुन्छ अहिले त। हो, हाम्रो त त्यस्तै छ अहिले, राम्रै छ। अस्ति पनि हामी म योभन्दा अगाडि 3-4 महिना अगाडि गएर त्यहाँ बसेर आएँ, अनि अस्ति हाम्रो बाबुको भातखुलाइ थियो, भातखुलाइमा पनि उताको सपरिवारै आउनुभयो, आउनुभयो, राम्रै भयो। म अस्ति भर्खर गण्डकी आइडलमा चाहिँ उत्कृष्ट 5 परेर फालिएको थिएँ, गायन प्रतियोगितामा म्याग्दी महोत्सवमा आयोजित भएको थियो गण्डकी आइडल। सबै चिज गर्छु मैले, कमेडी पनि गरेँ, वाद्य वादन पनि बजाउँछु, मादल बजाउँछु। स्ट्रगलको टाइममा सबै चिज नै सिकियो, काहीँ न काहीँ त यो चिजहरू काम लाग्छ भनेर होइन, दाईहरूले नि आज पनि म्याग्दीमा नि बहुप्रतिभा भन्नुहुन्छ सबैले, त्यो चिज सुन्दा पनि खुसी लाग्छ। सकिन्छ, मेरो प्रोफेसनल 2 चाहिँ छ बेसिकल्ली, ताइक्वान्डो र डान्स चाहिँ मेरो, त्यो यो त नसा जस्तै भयो, यो 2 चिज चाहिँ जिन्दगीमा पनि छोड्दिनँ होला सायद। योभन्दा अगाडि नवराज बिकको उसमा निक्लिएको थियो, कामी दाईको छोरो भन्ने, त्यही नै सुनाउँछु सबैजनालाई। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाईको छोरो, ए नलाऊ माया नखाऊ कसम नै मेरो मोर साइली, ए साइली म सँगै जान्छेउ र मैले छोको खान्छेउ र, ए साइली म
सँगै जान्छौ र मैले छोको खान्छौ र। धन्यवाद। यति मिठो गीत पनि गाउनुहुन्छ होइन, अब हजुरलाईसँग धेरै प्रतिभाहरू छन्, के लाग्छ यो अलिकति भगवान्ले पनि मलाई गिफ्ट दिनुभयो भन्ने लाग्छ, अथवा आफै मेहनत गर्दै अगाडि बढिरहेको छु? पहिलो त मेहनत नै हो यो, आजभोलि मेहनत नगरी केही चिज पनि पाइँदैन। एउटा कस्तो हुँदो रहेछ, पारिवारिक वातावरण पनि हुनु पर्दो रहेछ। अब हाम्रो परिवारमा बाबाले पनि गीत गाउनुहुन्थ्यो, अनि त्यस पछाडि आदर्शको रूपमा हाम्रो दिदी जुन अहिले मेरो कान्छी दिदी स्कुलमा प्रोग्रामहरूमा नाच्नुहुन्थ्यो, अनि म चाहिँ ताली बजाउने मात्रै गर्थेँ, अनि सबैले दिदीलाई चिन्दा मलाई चाहिँ अलिकति घमण्डपना आयो। मैले नि त गर्न सक्छु नि त, मैले पनि सबै चिज सिक्न सक्छु भन्ने घमण्ड आइसके पछाडि मैले मेहनत गर्दै गएँ, अनि मलाई फेरि त्यो हरेक चिज त्यो अब त्यो गड गिफ्टेड भनौँ अथवा मेहनत भनौँ यो बाहिरी चिजहरूमा चाहिँ अलि लगाव बढेँ। अरू चिज चाहिँ जे चिज पनि सिक्नै पर्ने क्या, जस्तै अहिले कोरियोग्राफी गरिरहेको छु, त्यो कसैले क्यामरा समातेको देख्यो भने क्यामराको नजिक गएर सिक्न मन लाग्ने, कसै नाचेको देख्यो भने नजिकै गएर भन्न सोधिहाल्न मन लाग्ने, त्यो गड गिफ्टेड र पहिलो त मेहनत नै हो। सबै गरौँ गरौँ भन्ने हुतुटीले आज म्याग्दी जिल्लामा एउटा अरू व्यवसाय नगरेर पनि यसैले चाहिँ आफ्नो घर परिवार चलाउन सकेको छु भने त यो चाहिँ योभन्दा ठुलो उपलब्धि त अरू केही पनि हुँदैन। अहिले पूर्ण रूपमा हजुर खेलकुद र डान्स डान्समै छु, अहिलेसम्म व्यावसायिक रूपमा यही दुइटामै छु। यो बाहेक अरू हजुरको पेसाहरू केही छैन, अरू त केही पनि छैन, यही दुइटा। यो जस्तो नृत्य होइन यो डान्स र यो खेलकुदतिर लागेर पनि जीवन चलाउन सकिँदो रहेछ है? सकिन्छ सर, व्यावसायिक बन्न सिक्न पऱ्यो, मिठो बोली बोल्न सिक्न पऱ्यो, सबैसँग मिल्न सिक्न पऱ्यो, आफूले सिकेको ज्ञानलाई अरूलाई सिकाउने क्षमता राख्न पऱ्यो, बिक्न सकिन्छ सर। यो अन्तर्जातीय विवाह गरेकै कारण कतिपय घटनाहरू सुनिन्छ कि हामी होइन, जस्तै रुकुममै पनि होइन त्यहाँ ठुलो घटना भयो, अब अरू ठाउँहरूमा पनि अब स्वीकार नगरेको अवस्थाहरू छ, के भन्न चाहनुहुन्छ? यस्तो छ, अन्तर्जातीय विवाह गर्नु मान्छेले पाप गर्नु सर सोच्ने भएको छ अहिले, त्यो होइन, त्यो हामीले दुईजना मिल्न सक्यो भने संसार बदल्न पनि सक्छौँ, त्यो हुटहुटी हामीमा हुनु पऱ्यो। सबैले यो तल्लो जात माथिल्लो जात भन्नुहुन्छ, जातै छैन क्या, हामी एक पुरुष हो उनी महिला हो, हामी दुईजनाको मन मिल्यो भने बाहिरीले अनेक लालछाना लाएर अनेक छुटाउन खोजेर हत्या गरेर नि त आफ्नो छोरीलाई त दाग लागिसक्यो नि त एउटा व्यक्तिसँग गइसके पछाडि। यो त हामी त बरु उदाहरणीय बनेर देखाउन सक्छौँ नि त, आज ममता र राजकुमार मिल्ला त आज उदाहरण बनिएको छ नि त, आज कसैले पनि एउटै एउटै जात मिलेकाले नि आफ्नो श्रीमतीलाई नेसनल प्लेयर बनाएको छैन होला, तर दलितकै छोरो भयो भने राजकुमार दुःखीकै छोरो भयो भने आज आफ्नो श्रीमतीलाई नेसनल प्लेयर बनाएको छ, यो हुटुटी हामीमा छ, हामीले गर्न सक्छौँ भन्ने आँट गरेर हामी एकअर्का मिलिसके पछाडि हजुर अरूले चाहिँ त्यो लालछाना लगाउने यो सानो ठुलो जात भन्नु बेकारै हो जस्तो लाग्छ। थियो नि सर समस्या त, दुःख धेरै भोगियो सर, दुःखको त अब यो कुरा गरेर यो इन्टरभ्यू नै सकिँदैन होला, दुःख त धेरै भोगियो हामी धेरै चारजना परिवारमा, त्यही पनि म त कान्छो छोरा, अनि त्यस पछाडि अब बाबा अलिक बिरामी हुनुहुन्थ्यो त्यो बेला, स्ट्रगलको टाइममा विवाह बिरामी भइराख्नु हुन्थ्यो, घरमा कमाउने कोही नै, अनि स्ट्रगल आफै गर्न पर्ने जिम्मेवारीको बोझ आफैलाई पऱ्यो, अब दाई दिदीहरू बिहा गर्नुभयो जानुभयो आफ्नो परिवार सेटल भइसकेको थियो, अस्ति बुढी आमा त्यस पछाडि बाबालाई चाहिँ पाल्ने जिम्मेवारी आफैमा थियो, अनि स्कुलमा नि पढ्दै बाहिर पनि काम गर्थेँ सर, मैले ढलनहरूमा जाने अनेक कामहरू गरियो। यसरी एउटा श्रीमानले साथ सपोर्ट गरेर त्यस्तो राष्ट्रिय खेलसम्म पुऱ्याउँदाखेरि चाहिँ कस्तो लाग्छ हजुरलाई? मलाई त धेरै खुसी लाग्छ, सपोर्ट गर्नुहुन्छ उहाँले, उहाँले सपोर्ट नगरे म एक्लै त्यो सुन्ने कुरा भएन, उहाँबाटै सिकेर भएको, एकदम खुसी लाग्छ। जस्तो अझै पनि अब खेलकुदलाई त बच्चा भएको छ है, पछाडि पनि खेलकुदलाई निरन्तर दिन्छु भन्ने केही सोच्नु भएको छ के छ? खेल्छु, अहिले चाहिँ बाबु अपरेसन गर्नु भएको, अब एक दुई वर्ष चाहिँ रेस्ट नै हुन्छ, त्यसपछि चाहिँ म खेल्छु। हजुर, जस हजुरले अन्तर्जातीय विवाह गरियो, अब यस्तो झ्याउ भयो अथवा होइन अलिकति भयो समाजमा पनि मान्छे अलिक गरे भने त्यस्तो त्यस्तो त केही भएको छैन नि है? त्यस्तो चाहिँ कहिले भएको, एकदम खुसी छु, त्यस्तो छैन। अन्तर्जातीय भेना विदेशमै हो त, उहाँहरूको नि फोन फोनमै लभ परेर भेट हुनु भएको छ, उहाँहरूको नि एकदमै राम्रो छ, कसैलाई सिक्नु छ भने घरबाटै सिक्नुपर्छ भन्ने थियो घरमै। छेत्री दिदी छेत्री, हामी चाहिँ दलित पनि, उहाँको पनि परिवारमा त्यस्तो स्वीकार नगर्ने त्यस्तो केही छैन, त्यस्तो एकदमै राम्रो छ उहाँहरूको नि। अस्ति भर्खर दुई तिन महिना बसेर आउनुभयो हजुर, अनि अहिले चाहिँ यता भान्जाहरूको पढाइको सिलसिलामा यतै बस्नुहुन्छ हजुर, जाने आउने एकदमै राम्रो छ उहाँहरूको फ्यामिली। हजुरको परिवारमै अब दुई जोडी चाहिँ अब अन्तर्जातीय विवाह गर्नुभएको हुनुहुन्छ होइन? हजुर। सानो छँदा हुर्कायौ नि पछ्यौरीले बेरी, दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी,
सधैँ देख्छु सपनीमा चाडबाड मात्रै आएको आमा तिमीले काखमा बोकी मामा घर गएको सुन्ने लाग्छ चाडा र बाडामा मेरी आमा नहुँदा डामा सुन्ने लाग्छ चाडा र बाडामा मेरी आमा नहुँदा डामा हो मेरी आमा नहुँदा